Hello everyone, welcome or welcome back to my channel. This is Kavita Chaudhary and I am here with another chapter concept. So chapter 6, a conceptual and regulatory framework. This is एकदमै एफएमा पनि हामीले पढेको छौँ, सो एफआरमा पनि छ, राखेको छ भने केही न केही इम्पोर्टेन्ट होला, बट यो च्याप्टरलाई नेग्लेक्ट चाहिँ नगर्नु होला। दिस च्याप्टर यही च्याप्टरबाट चाहिँ थ्योरी सोध्छ, आजसम्म सोधिएको छ, सो लेट्स नट यो च्याप्टरलाई चाहिँ स्किप चाहिँ नगर्नु होला, गो थ्रु इट एकचोटि भए पनि। सो कन्सेप्चुअल फ्रेमवर्क सबैभन्दा पहिला सुरुमा चाहिँ फ्रेमवर्क भनेको के हो, फ्रेमवर्क भनेको कसरी गर्ने गाइडेन्स जस्तै भयो। सो सबैभन्दा पहिला सुरुमा चाहिँ यो फ्रेमवर्क चाहिँ किन चाहिएको छ, द निड अफ फ्रेमवर्क चाहिँ किन नेसेसरी छ भन्ने कुरा यहाँ लेखिएको छ। सो लेट्स मी रिड इट आउट and then I will explain it. The regulatory framework of accounting in each country which uses IFRS standard is affected by a number of legislative and quasi legislative influence as well as IFRS accounting standard. So regulatory framework चाहिँ हरेक कन्ट्रीको डिफ्रेन्ट हुनसक्छ र आइएफआरएस स्ट्यान्डर्डले चाहिँ के भन्छ भने सबैले एउटै चलाउने भनेर फोर्स चाहिँ गर्दैन, तर सबैले एउटै फ्रेमवर्क भयो भने, एउटै स्ट्यान्डर्ड युज भयो भने चाहिँ सजिलो हुन्छ भन्ने कुराले चाहिँ गरेको हुन्छ। सो एभ्री कन्ट्रीको डिफ्रेन्ट लेजिस्लेटिभ छ र त्यसले गर्दाखेरि चाहिँ फलो गर्नको लागि चाहिँ अप्ठ्यारो हुन्छ। सो why a regulatory framework is necessary? Regulation of accounting information is aimed at ensuring that users of financial statement receive a minimum amount of information that will enable them to make a meaningful decision regarding their interest in a reporting entity. A regulatory framework is required to ensure that relevant and reliable financial reporting standard is achieved to meet the need of the shareholders and other users. Regulatory framework चाहिँ किन चाहिँ चाहिन्छ, किन भन्दाखेरि चाहिँ हाम्रो सेयर होल्डर्स र युजर्सहरूको, इन्भेस्टर्सहरूले चाहिँ एकदम नै फेयर एन्ड फेयर र रिलिभेन्ट र रिलायबल चाहिँ फाइनेन्सियल रिपोर्टिङ चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ उनीहरूले पाओस् भनेर चाहिँ रेगुलेसन अफ अकाउन्टिङ इन्फर्मेसन यसको मेन उद्देश्य भनेको चाहिँ युजर्सहरूको लागि चाहिँ इजी बनाऊ, युजर्सहरूको लागि चाहिँ रेलिभेन्ट र रिलायबल फाइनेन्सियल रिपोर्टिङ गर्न पाऊँ भन्ने कुरा चाहिँ रेगुलेटरी फ्रेमवर्क चाहिँ त्यही भएर चाहिँ निकालिएको हो। सो द्याट यो चाहिँ सबैले फलो गरोस् भनेर, गर्नु नै पर्छ भनेर चाहिँ फोर्सफुल्ली चाहिँ छैन। So accounting standard on their own or would not be complete regulated framework. In order to fully regulate the preparation of financial statements and the obligation of companies and directors, legal market are regulation are also required. Accounting standard मात्र भएर भएन, ती सबैजनाले चाहिँ गर्नुपर्ने भनेर सहमत चाहिँ हुनु पर्यो। सो यो फ्रेमवर्क चाहिँ दुईटा बेस्डमा छ, एउटा प्रिन्सिपल बेस्ड छ, एउटा रुल बेस्ड छ। सो यो युएस बेसमा छ भने चाहिँ रुल बेस्ड फ्रेमवर्क चाहिँ उनीहरूले युज गर्छ भने चाहिँ प्रिन्सिपल फ्रेमवर्क चाहिँ नर्मल्ली धेरै नै एप्लिकेबल हुन्छ। आइएफआरएस स्ट्यान्डर्ड प्रिन्सिपल बेस्ड फ्रेमवर्क, यसको बारेमा अझै पनि हामीहरूले तल पढ्ने नै छौँ। So let's go through it. Based upon a conceptual framework such as IFRS, the standard board framework, accounting standards are created using the conceptual framework as a basis. Rule-based framework, cookbook approach, accounting standard, a set of rules which companies must follow. Principle based conceptual framework हुन्छ र यसमा कन्सेप्चुअली नै बेस गरेको छ। सो रुल बुक भनेको चाहिँ कुकबुक जस्तो स्ट्यान्डर्ड बनायो त्यसलाई रुल जस्तै भयो।
जे हो त्यसलाई अप्लाई गर भन्ने कुरा चाहिँ कुकबुक एप्रोचले गर्छ। र युकेमा चाहिँ प्रिन्सिपल बेस्ड छ, कन्सेप्टलाई एकदम नै इम्पोर्टेन्ट दिएको छ। र कन्सेप्चुअली कन्सेप्चुअलमा चाहिँ बेस्ड छ भनेपछि चाहिँ रुल बुक चाहिँ धेरै जस्तो चाहिँ कम्पनी एक्ट, युरोपियन यो गर्नै पर्छ भन्ने कुरा चाहिँ भन्छ रुल बेस्ड फ्रेमवर्कले। यसको बारेमा अझ फर्दर हामी तल पढ्ने नै छौँ, सो धेरै त्यसमा टाइम चाहिँ स्पेन्ड अहिले चाहिँ नगरौँ। सो एडभान्टेज एन्ड डिसएडभान्टेज अफ हार्मोनाइजेसन। हार्मोनाइजेसन भनेको के हो, त्यो मिलेर सबैजना अगाडि बढाउँ भन्ने कुरालाई चाहिँ हामी हार्मोनाइजेसन भन्छौँ। देयर आर अ नम्बर अफ रिजन्स वाइ द हार्मोनाइजेसन अफ अकाउन्टिङ स्ट्यान्डर्ड वुड बी बेनिफिसिएबल। के कारणले गर्दा हार्मोनाइजेसन भयो भने चाहिँ हामीहरूलाई के चाहिँ बेनिफिट हुन्छ। अनि बिजनेस अपरेट अन अ ग्लोबल स्केल एन्ड इन्भेस्टर मेक इन्भेस्टमेन्ट डिसिजन अन अ वर्ल्ड वाइड बेसिस। यदि सबैले एउटै स्ट्यान्डर्ड फलो गर्छ, हार्मोनाइजेसन सबैले भइसकेपछि त्यो डिसिजन मेकर्सहरूलाई, इन्भेस्टर्सहरूको लागि, युजर्सहरूको लागि, अब जसले इन्टरनेसनली पनि उनीहरूले इन्भेस्ट गर्न चाहन्छ उनीहरूले सजिलोसँग चाहिँ त्यहाँनिर बुझ्न सक्छ। अब म अर्को आफ्नो कन्ट्रीबाट, नेपाल बाहेक म अरू नै कन्ट्रीमा म इन्भेस्ट गर्छु भने उनीहरूको स्ट्यान्डर्ड नै फरक छ, उनीहरूको त्यो बुझ्नै सकेन भने चाहिँ त्यही बुझ्नको लागि नै हामीहरूले चाहिँ हार्मोनाइजेसन गरौँ भनेर चाहिँ भन्छ। सो लेट्स सी द एडभान्टेज अफ हार्मोनाइजेसन। मल्टिनेसनल इन्टिटिज access to international finance is easier as if financial information more understandable. It is prepared on a consistent basis. In a business that operates in several countries, the preparation of financial information is easier as it would all be prepared on the same basis. Greater efficiency in accounting department, consolidation of financial statement is easier. सो हार्मोनाइजेसन भएपछि एडभान्टेज यसको के छ भन्दाखेरि सबैजनाले बुझ्न सकिन्छ, सबैजनाले डिसिजन मेक गर्न सक्छ, म यसमा इन्भेस्ट गर्छु गर्दिनँ भन्ने कुराहरू युजर्सहरूको लागि पनि एकदम नै इजी भयो। सो एउटै बिजनेस अब धेरैवटा कन्ट्रीमा पनि अप्लाई गर्छन् भनेपछि चाहिँ सबैले एउटै स्ट्यान्डर्ड फलो गरेको छ भने चाहिँ के भन्छ सबैलाई इजी भयो, सेम कुरा। सो अकाउन्टिङ डिपार्टमेन्टहरूलाई पनि अकाउन्टिङ डिपार्टमेन्टहरूलाई काम गर्नको लागि सजिलो भयो र कन्सोलिडेसन गर्नको लागि पनि इजी भयो। सो इन्भेस्टरको पोइन्ट अफ भ्यूमा पनि एकदम नै इन्भेस्टरको पोइन्ट अफ भ्यू के हुन्छ यहाँ हेरौँ। इफ इन्भेस्टर विस टु मेक डिसिजन बेस्ड अन अ वर्ल्ड वाइड एभाइलिटी अफ इन्भेस्टमेन्ट देन बेटर कम्पेरिजन्स बिट्विन entities are required. Harmonization assists this process as financial information would be consistent between different entities from different regions. So इन्भेस्टरहरूलाई पनि डिसिजन मेकको लागि एकदम नै इजी भयो नि त। वर्ल्ड वाइडमा सबैजनाले अब एउटै स्ट्यान्डर्ड फलो गरिसकेपछि त त्यहाँनिर अब इन्भेस्टरहरूलाई डिफ्रेन्ट कन्ट्रीको बारेमा स्ट्यान्डर्डहरू पढिराख्नु त्यति जरुरी भएन, इजी भयो, एसेस गर्नको लागि सजिलो भयो। उनीहरूले डिसिजन मेकको लागि पनि म इन्भेस्ट गर्छु गर्दिनँ भनेर इन्भेस्टरहरूको लागि सजिलो भयो। अकाउन्टिङ जो त्यहाँनिर अकाउन्टेन्ट डिपार्टमेन्टहरू छ इन्टरनल्ली पनि त्यहाँनिर इजी नै भयो। डिफ्रेन्ट कन्ट्रिजमा पनि सेम अकाउन्टिङ स्ट्यान्डर्ड युज हुन्छ भने पनि बुझ्नको लागि त्यति टाइम लागेन, एकदम इफिसियन्ट भयो। सो एन्ड द ट्याक्स अथोरिटिजहरूलाई पनि एकदम नै लायबिलिटी चाहिँ इन्भेस्टरहरूको कति छ एकदम नै इजी टु क्यालकुलेट हुन्छ। सो इन्टरनेसनल अकाउन्टिङ फर्म्सहरूको लागि झनै बेनिफिट भयो। accounting and auditor is easier if similar practices exist on a global basis. इजी भएन त, भयो नि त। अब जति नै प्रोन्स एन्ड क्रोन्स त भइहाल्छ, जति एडभान्टेज छ त्यति नै डेमेरिट पनि हुन्छ हामीहरूको। एभ्रिथिङको लागि जे कुराको पनि एडभान्टेज र डिसएडभान्टेज त हुन्छ। लेट्स सी द वाट आर द डिसएडभान्टेज अफ हार्मोनाइजेसन। सो डिफिकल्ट टु इन्ट्रोड्युस, अप्लाई एन्ड मेन्टेन अर
enforced in different countries, each of which has a range of social, political, and business factor to consider. So uh, हामीले अब स्ट्यान्डर्ड बनायौँ ल अब सबै कन्ट्रीको आफ्नो नै सोसियली पोलिटिकल्ली इकोनोमिकल्ली सबै कन्ट्रीहरू डिफ्रेन्ट नै हुन्छ तर अब यो स्ट्यान्डर्ड बनाएको छौँ है भनेर त्यहाँनिर एडप्ट गर्न पनि टाइम लाग्छ इन्ट्रोड्युस पनि गराउन गाह्रो हुन्छ सबैको आफ्नो कन्ट्रीको रुल्स एन्ड रेगुलेसन भएको कारणले लेजिस्लेसन भएको कारणले गर्दाखेरि त्यो पनि एउटा च्यालेन्जिङ पोइन्ट अफ भ्यू नै भयो different legal system may prevent the application of certain accounting practice and restrict the options available. Different purpose of financial reporting between countries. In some countries, the principal purpose of financial reporting is to serve as a basis for establishing tax liability. Equally, particular entity applies a harmonized set of financial position may be a little practical relevance if it is essentially owner managed. Countries may be unwilling to accept another country's standard cost to develop a fully detailed set of accounting. अब डिसएडभान्टेज अब यो बनाउनको लागि स्ट्यान्डर्ड बनाउन डेभलप गर्नको लागि पनि धेरै एक्सपेन्सिभ पनि भयो र कन्ट्रीहरूको आफ्नै रुल्स एन्ड रेगुलेसन कन्ट्रीहरूले पनि नै म यो मेरै कन्ट्रीकोमा आफ्नै अकाउन्टिङ स्ट्यान्डर्ड फलो गर्छु पनि भन्नु यो पनि बिग टास्क बिग च्यालेन्जिङ भयो अनि डिफ्रेन्ट प्रपोजेस अब मेरो कन्ट्रीले चाहिँ मैले उद्देश्य के छ त्यो हेरेर पनि फाइनेन्सियल रिपोर्टिङ जेनरली अब अहिले पो सबैजनाले सेयर होल्डर्सको लागि यति उति भयो भने हुन्छ तर कुनै कन्ट्रीको लागि चाहिँ मलाई सेयर होल्डर्स भन्दा पनि मेरो आफ्नो कम्पनीको लागि चाहिँ कति जति चाहिँ के गर्दा चाहिँ सजिलो हुन्छ त्यो पनि हेर्छन् सो दिज अल आर द च्यालेन्जिङ पोइन्ट्स सो रोल अफ परेन गो थ्रु इट है अनि आइएफआरएस फाउन्डेसन चाहिँ मेन बडी हो एडभाइजरी बडी भने सबैभन्दा सुपेरियर सबैभन्दा सुपरभाइजरी बडी हो सबैभन्दा माथिको बडी सरी इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड फाउन्डेसन बनाउनको लागि पनि त धेरै अब यतिकै स्ट्यान्डर्ड बनाउँछु भने त हुँदैन सो कोही न कोही त त्यहाँनिर त काम गर्नु पर्यो एक्सपर्ट्सहरू हुनु पर्यो रिसर्चहरू गर्नु पर्यो सो त्यसको लागि चाहिँ एउटा फाउन्डेसन एउटा बनिएको छ र त्यसलाई भन्छ हामी इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड आइएफआरएस फाउन्डेसन त्यसलाई सर्टकटमा आइएफआरएस फाउन्डेसन चाहिँ को सुपरभाइजरी बडी फर द बोर्ड यो हामीलाई टेस्ट गर्न सक्छ सो remember and the foundations are responsible for governance issues and ensuring each body is properly fundedहरू पनि कसले प्रोभाइड गर्नु इज काम कसको हो त्यो फाउन्डेसनको काम हो सो यो दुईटा पोइन्टलाई चाहिँ एकदम नै रिमेम्बरै गर्नु होला सो objectives of IFRS Foundation include developing a set of global accounting standards of high quality which are understandable and enforceable, promoting the use and application of these standards, bringing about the convergence of national and international accounting standards. So यो objective चाहिँ IFRS को totally चाहिँ develop a set of तर यो individually यो point चाहिँ हामीहरूको त्यो बोर्डको काम हो सो हामीले एक्जाममा चाहिँ कसले चाहिँ अब यो पोइन्ट आयो भने चाहिँ फाउन्डेसन भन्दा पनि सुरुमा चाहिँ बोर्डको काम हो भनेर चाहिँ त्यहाँनिर अब्जेक्टिभ्स हो भनेर चाहिँ टिक लगाउनु होला सो आइएफआरएस फाउन्डेसन यदि चाहिँ त्यहाँ बोर्ड छैन भने चाहिँ देन यु हेभ टु टिक द एन्सर अफ द आइएफआरएस फाउन्डेसन यो कुरा एकदमै याद गर्नु होला र एउटै ग्लोबल्ली एसिसिएको आइएफआरएसको मेन उद्देश्य नै भनेको चाहिँ सबैजनाले ग्लोबल्ली एउटै अकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ फलो गरौँ तर हाई क्वालिटी सबैले बुझ्नु पनि पर्यो इन्फोर्सेबल फोर्स गर्नु भएन उनीहरूलाई एडप्ट गर्नु मन लाग्छ गर्छ गर्नु मन लाग्दैन गर्दैन युएसको आफ्नै सिस्टम छ सो सबैजनाले एप्लिकेबल गर्न पनि सक्छ नगर्न पनि सक्छ र
स्ट्यान्डर्ड बनाएर छोड्नु चाहिँ भएन। अब स्ट्यान्डर्डको बारेमा त प्रमोट गर्नु पऱ्यो, युज गर्नु पऱ्यो, कसरी एप्लिकेन्ट गर्ने भन्ने कुरा पनि त प्रमोट गर्नु पऱ्यो नि। त्यसै कारणले गर्दाखेरि चाहिँ ब्रिङ्किङ अबाउट द कन्भर्जेन्स अफ नेसनल एन्ड इन्टरनेसनल अकाउन्टेसन। अब नेसनली छुट्टै छ, इन्टरनेसनल छुट्टै छ, ल अन्त तिम्रो के चाहिँ के कुरामा चाहिँ चित्त बुझेन, लेट्स अस डिस्कस, अनि यो बारेमा पनि सोल्युसन हामी निकाल्ने भन्ने कुरा चाहिँ गर्छन्। यो ओभरअल्ली चाहिँ सबै उनीहरूको मेन अब्जेक्टिभ आइएफआरएस फाउन्डेसनको चाहिँ यो हो। तर आइएफआरएस फाउन्डेसन एक्लैले भएर यति सबै काम गर्न सकिँदैन, त्यही भएर चाहिँ उसले तीनवटा चाहिँ पार्टलाई चाहिँ छुट्याएको छ। द बोर्ड, द एडभाइजरी काउन्सिल, इन्टरप्रिटेसन कम्युनिटी भनेर तीनवटामा चाहिँ यसलाई छुट्याएको छ। सो द बोर्ड इज solely responsible for issuing financial reporting. फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड चाहिँ बनाउने, इस्यु गर्ने कसको जिम्मा हो? द बोर्डको। सो यो पनि हामीलाई क्वेसनमा, अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ। सो रिमेम्बर। अनि द बोर्ड एन्ड नेसनल स्ट्यान्डर्ड सेटर, the intention of the board are to develop a single set of understandable and enforceable high quality worldwide accounting standards. So main intention चाहिँ board को हो। The intention of the board are to develop a single set of understandable and enforceable high quality worldwide accounting standard. However, the board cannot enforce, so याद गर्नु पहिला सुरुमा the board, यो to develop a single set. However, the board cannot enforce compliance with IFRS accounting standard. Therefore, if it's the cooperation of the standard setters, in order to achieve this, board works in a partnership with a major national standard body. All the most important national standard setters are presented on the board, and their views are taken into the account, so the consciousness can be reached. All national standard setters can issue the board discussion paper and exposure draft for comment in their own country, so that the views of all preparers and users of the financial can be presented. Okay, के भन्छ सबैभन्दा पहिला सुरुमा चाहिँ अब अकाउन्टिङ स्ट्यान्डर्ड त बनाउने, आइएफआरएस त बनाउने, अकाउन्टिङ स्ट्यान्डर्ड त बनाउने, तर अब कसरी बनाइन्छ भन्दा चाहिँ सबैभन्दा पहिला सुरुमा चाहिँ नेसनल बोर्डहरूले चाहिँ all the important national standard setter are represented on the board. बोर्डमा चाहिँ अब हामी यो गर्छौँ भनेर चाहिँ पहिला सुरुमा बोर्डलाई चाहिँ प्रेजेन्ट गर्छौँ र उनीहरूको आफ्नो पोइन्ट अफ भ्यूहरूलाई पनि त्यहाँनिर राख्छन्। त्यसपछि नेसनल सेटरहरूले इस्यु के डिस्कस गर्नुपर्छ, के एक्सपोजर ड्राफ्टहरू बनाउनुपर्छ, त्यो आफ्नो कन्ट्रीको लागि चाहिँ के हो भन्ने कुरा चाहिँ उनीहरूले ड्राफ्ट बनाउँछ, अनि बल्ल चाहिँ बोर्डलाई प्रेजेन्ट गरेको हुन्छ। सो यसको पुरै यहाँनिर हामीलाई डिटेल लिने कसरी चाहिँ हुन्छ भनेर दिएको छ। सो त्यो चाहिँ हामी त्यति पढ्नु जरुरी छैन। सो हामी कहाँ थियौँ? आइएफआरएस फाउन्डेसन सक्यो, द बोर्ड सकियो। सो त्यो चाहिँ आइएफआरआइसी, इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ इन्टरप्रिटेसन कम्युनिटी। अब इन्टरप्रिटेसन कम्युनिटीले चाहिँ उनीहरूको काम के हो? इस्यु ऱ्यापिड गाइडेन्स अन अकाउन्टिङ म्याटर्स वेयर डाइभर्जेन्ट इन्टरप्रिटेसन्स अफ आइएफआरएस अकाउन्टिङ स्ट्यान्डर्ड ह्याभ अराइजन। दिस मस्ट बी एप्रुभ बाई द बोर्ड। ल, इन्टरप्रिटेसन गर्ने काम चाहिँ कसले गर्छ? इस्यु त्यो जति पनि गाइडेन्सहरू, गाइड गर्ने काम, गाइडेन्सहरू अकाउन्टिङ स्ट्यान्डर्ड, द बोर्डलाई नयाँ अकाउन्टिङ स्ट्यान्डर्ड बनाउनु छ भने पनि उनीहरूको काम चाहिँ इन्टरप्रेट गरिदिने हो। र यो सबै इन्टरप्रेट गरेको चाहिँ कसले अप्रुभ गर्नुपर्छ? जे इस्यु आएको छ, कता गाइड के चाहियो, कसरी चाहियो, त्यो कुरा चाहिँ आइएफआरआइसीले चाहिँ गर्छ। अनि देयर मस्ट बी, यो कसले अप्रुभ गर्नुपर्छ? बोर्डले अप्रुभ गर्नुपर्छ। आइएफआरआइसीले चाहिँ इस्यु अफ रिजनिङ वाइड स्प्रेड इम्पोर्टेन्स rather than issue that are of concern to only a small priority of entities. The interpretation cover newly, interpretationमा के कभर्ड हुन्छ? न्युली, नयाँ
इस्यु के आएको छ फाइनेन्सियल रिपोर्टिङ इस्यु नट स्पेसियली डिल विथ आइएफआरएस अकाउन्टिङ स्ट्यान्डर्ड। अब लुप होलहरूको लागि यसले चाहिँ वर्कआउट गर्छ र इस्युज वेयर अनसेटिस्फ्याक्टोरी अर कन्फ्लिक्टिङ इन्टरप्रिटेसन हेभ डेभलप or seem likely to develop in absence of authoritative guidance with a view to reaching a consensus on an appropriate treatment. Of IFRSAC at the IFRSA Advisory Council, IFRS Advisory Council provides a framework for the board to consult with wide range of interested party affected by the board's work with the objective of advising the board on agenda, decision and priorities in the board work, informing the board on the views of the organization and individual on the council on major standard setting projects and giving other advice to the board or to trustee. एडभाइजरी काउन्सिलको काम चाहिँ एडभाइज गर्नुपर्ने बोर्डको लागि चाहिँ डिसिजन्सहरू लिनको लागि चाहिँ एडभाइस दिन्छ कि यसरी गर यसरी गर प्रायोरिटिज दिन्छ। यो पोइन्ट पनि एकदम इम्पोर्टेन्ट छ, दिस इज अल्सो आस्क्ड है। सो informing the board of the views of the organizations and individual of the council on major standard setting projects and giving advice to the यसको काम एडभाइस गर्ने हो। इन्टरप्रेटले इन्टरप्रेट गर्छ, इस्युजहरूको लागि चाहिँ गर्ने काम गर्छ। सो एनदर न्यू द इन्टरनेसनल सस्टेनेबिलिटी स्ट्यान्डर्ड बोर्ड सस्टेनेबिलिटी भनेको चाहिँ आज भोलिको दिनमा चाहिँ सबैजना इन्भाइरोमेन्टल्ली एकदम नै कन्सियस छन्। सो यसले गर्दाखेरि चाहिँ लङ टर्म भोलि पर्सिको फ्युचरको लागि पनि सोच्नुपर्छ भन्ने कुरा चाहिँ गर्छ। सस्टेनेबिलिटी भनेको चाहिँ त्यो हो। सो ओके, इन 2021 द आइएफआरएस फाउन्डेसन क्रिएट नयाँ स्ट्यान्डर्ड पनि बनायो। पहिला के हुन्थ्यो, आइए द बोर्ड, त्यसपछि एडभाइजरी काउन्सिल, इन्टरप्रिटेसन, तीनवटा बोर्ड थियो। अब नयाँ बोर्ड थपियो, द इन्टरनेसनल सस्टेनेबिलिटी स्ट्यान्डर्ड बोर्ड भनेर नयाँ स्ट्यान्डर्ड बोर्ड पनि 2021मा चाहिँ क्रिएट गरेको छ फाउन्डेसनले। उहाँहरूको अब्जेक्टिभ के हो, विथ द अब्जेक्टिभ अफ डेलिभरिङ अफ कम्प्रिहेन्सिभ ग्लोबल भ्याचुलाइन अफ सस्टेनेबिलिटी रिलेटेड डिस्क्लोजर स्ट्यान्डर्ड। So, international investor called for corporate reporting on climate and other environmental, social and governance matters that is high quality, transparent and reliable and comparable. The first standard were issued for public consultation in 2022 and aim to provide user to reliable, comparable, sustainable related information to help them to make informed decisions concerning sustainability related risks and opportunity related to individual entities. So single entity को लागि पनि individual entity को लागि पनि सस्टेनेबल नयाँ बोर्ड चाहिँ फर्म गरेछ। इन्टरनेसनल इन्भेस्टरलाई चाहिँ अब इन्भाइरोमेन्टली सोसियल्ली पनि अब एकदम नै ट्रान्सप्यारेन्ट, रिलायबल, रेलिभेन्ट, कम्पेरेबल अझै बनाउनु पर्छ भनेर पनि फोकस गरिएको छ आइएसएसबीले। द फाउन्डेसनले चाहिँ 2021मा चाहिँ नयाँ बोर्ड क्रिएट गरेको छ जसले चाहिँ आइएफआरएस सस्टेनेबिलिटी डिस्क्लोजर स्ट्यान्डर्ड चाहिँ बनाएको छ। सो दिस इज एकदम नै नयाँ भर्खरै बनिएको हो। सो यो एकदम नै इम्पोर्टेन्ट छ, डेभलपमेन्ट अफ एन आइएफआरएस स्ट्यान्डर्ड बोर्ड। ओके, so you have to remember it. The procedure for the development of an IFRS accounting standard is as follows. The board identifies a subject and appoints an advisory committee to advise on the issues. बोर्डले चाहिँ आइडेन्टिफाई सब्जेक्ट म्याटरलाई पहिलासम्म आइडेन्टिफाई गर्छ र एडभाइजरी कम्युनिटीसँग चाहिँ एडभाइस लिन्छ त्यो इस्युको बारेमा। एक्सपर्ट्सहरूले चाहिँ एडभाइस दिन्छन्। द बोर्ड, त्यसपछि चाहिँ सेकेन्डमा द बोर्ड मे इस्यु अ डिस्कसन पेपर टु इन्करेज कमेन्ट। बोर्डले त्यसपछि डिस्कसन पेपर भनेर चाहिँ त्यहाँनिर चाहिँ
इस्यु गर्छ अनि त्यसपछि द बोर्ड पब्लिसेस एन एक्सपोजर ड्राफ्ट बिङ अ ड्राफ्ट भर्जन अफ द इन्टेन्डेड स्ट्यान्डर्ड त्यसपछि चाहिँ ड्राफ्टहरू बनाउँछ अहिलेसम्म त्यहाँनिर फाइनल भएको छैन एक्सपोजर मात्रै गरेको छ त्यहाँनिर अनि फलोइङ द कन्सिडरेसन अफ सबैजनाको पब्लिक सबैजनाको राय सबैजनाको कमेन्टहरूलाई रिसिभ गर्छन् त्यसपछि बल्ल आइएफआरएस स्ट्यान्डर्ड भनेर चाहिँ फाइनल्ली चाहिँ त्यहाँनिर पब्लिस हुन्छ सो पब्लिकेसन अफ एन आइएफआरएस अकाउन्ट एक्सपोजर ड्राफ्ट अफ or IFRIC interpretation requires the vote of at least 8 of the 15 board members. Okay. सो फर्स्टमा चाहिँ बोर्डले चाहिँ सब्जेक्टलाई के गर्छ आइडेन्टिफाई गर्छ त्यसपछि एडभाइजरी कम्युनिटीलाई चाहिँ अपोइन्ट गर्छ त्यो इस्युको बारेमा चाहिँ बुझ्नको लागि सल्लाह गर्नको लागि त्यसपछि बोर्डले चाहिँ डिस्कसन पेपर भनेर इस्यु गर्छ त्यहाँ कमेन्टहरू अनि त्यसपछि बोर्डले चाहिँ त्यसपछि डिस्कसन पेपरलाई अब त्यसपछि चाहिँ पब्लिस गर्छ एक्सपोजर ड्राफ्टलाई चाहिँ उसले पब्लिस गर्छ त्यसपछि चाहिँ बोर्डले चाहिँ सबैजनाको कमेन्ट्सहरूलाई रिसिभ गर्छन् ड्राफ्ट बनाउँछन् त्यसपछि फाइनल्ली चाहिँ त्यसपछि आइएफआरएस अकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ बनाइम है भनेर चाहिँ भन्छ त्यसपछि अब यसलाई चाहिँ इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ इन्टरप्रिटेसन कम्युनिटीबाट चाहिँ मिनिमम चाहिँ 8जनाको भोटलाई चाहिँ सहमत भयो भने चाहिँ बल्ल अकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ पास हुन्छ अनि बल्ल बनाउँछ अनि 15जना मेम्बर चाहिँ बोर्ड मेम्बर मध्येमा चाहिँ 15जनाले सबैजना सहमत भयो भने भयो तर एटलिस्ट चाहिँ 8जनाको चाहिँ सहमत हुनु पर्यो सो कन्सेप्चुअल फ्रेमवर्क हामी हेर्छौँ भनेर मैले अगाडि पनि भनेको थिएँ सो conceptual framework. The meaning of a conceptual framework. There are two main approaches to accounting: principle based or conceptual framework, such as that used by the board. बोर्डले प्रिन्सिपल गर्छ र रुल बेस्ड अप्रोच चाहिँ युएसले गर्छ प्रिन्सिपल बेस्ड अर कन्सेप्चुअल फ्रेमवर्क भनेको इज द सेम थिङ ओके अब कन्सेप्चुअल फ्रेमवर्क भनेको चाहिँ के हो कोहरेन्ट सिस्टम अफ इन्टर रिलेटेड अब्जेक्टिभ and principles अब कोहरेन्ट सिस्टम कोहरेन्ट भनेको चाहिँ ह्याभिङ क्ल्यारिटी चाहिँ हुनु पर्यो उनीहरूको आफ्नो प्रिन्सिपल उनीहरूको अब्जेक्टिभ्स के हो भन्ने कुरा चाहिँ कन्सेप्चुअल फ्रेमवर्क भनेको चाहिँ ह्याभिङ अ क्ल्यारिटी जसको सिस्टम एकदमै क्ल्यारिटी अ कोहरेन्ट सिस्टम अफ इन्टररिलेटेड अब्जेक्टिभ्स एन्ड फन्डामेन्टल प्रिन्सिपल अफ फ्रेमवर्क विच प्रिस्क्राइब द नेचर फङ्सन एन्ड लिमिट्स अफ फाइनेन्सियल अकाउन्टिङ एन्ड फाइनेन्सियल स्टेटमेन्ट फ्रेमवर्क भनेको चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुराको गाइडेन्स वाइ ह्याभ अ कन्सेप्चुअल फ्रेमवर्क कन्सेप्चुअल फ्रेमवर्क चाहिँ किन हुनु पर्यो there are a variety of arguments for having a conceptual framework. It enables accounting standard and generally accepted accounting practice to be developed in accordance with agreed principle. It offers the fighting inner the साह्रै इम्पोर्टेन्ट छैन लेट्स go through it. It avoids the fighting whereby accounting standards are developed in piecemeal way in response to specific problem or averages. Firefighting can lead to inconsistency between different accounting standard and between accounting standard and legislation. A conceptual framework as the transaction become more complex and business become more sophisticated, it helps prepare and auditors of the financial statement to deal with an subject. Accounting standard based on principle are thought to be harder to a conceptual framework strength the credibility of the financial it makes it okay. यो त्यति इम्पोर्टेन्ट छैन सो अल्टरनेटिभ रुल बेस्ड सिस्टम
A possible alternative to a conceptual framework is a perspective cookbook approach. जस्तो बनाएर दियो त्यस्तो नै अप्लाई गर्नुपर्ने भयो, यो एप्रोच चाहिँ युएसमा फलो गरेको छ। यो रुल बुकको फलो गर्नुको एडभान्टेजहरू चाहिँ इन्क्रिज एक्युरेसी अफ रिक्वायरमेन्ट, इन्क्रिज कम्पेरेबिलिटी, इन्क्रिज भेरिएबिलिटी, लेस स्कोप फर जजमेन्टल एन्ड म्यानिपुलेसन अफ फिगर्स। जे हो त्यही गर्नुपर्छ भने चाहिँ गर्नु पऱ्यो, त्यहाँनिर कुनै म्यानिपुलेसन भएन। रुल जे हो त्यही गऱ्यो भने त्यहाँनिर त एक्युरेसी पनि एकदम नै मेन्टेन भयो, कम्पेयर पनि गर्न एकदम नै सजिलो हुने भयो, भेरिएबिलिटी पनि एकदम नै सजिलो भयो। प्रिन्सिपल्सहरू कन्सेप्चुअली भएको कारणले गर्दाखेरि चाहिँ एकदम अलिकति गाह्रो चाहिँ हुन्छ बुझ्नको लागि। सो पर्पज अफ द फ्रेमवर्क गो थ्रु इट है। अनि objective of financial position, the objective of financial reporting is to provide a financial यो चाहिँ एकदम नै इम्पोर्टेन्ट छ फर यो प्र्याक्टिकल अल्सो है। किन फाइनेन्सियल रिपोर्टिङ हामी बनाउँछौँ? टु प्रोभाइड फाइनेन्सियल इन्फर्मेसन अबाउट द रिपोर्टिङ एन्टिटी द्याट इज युजफुल टु एक्जिस्टिङ एन्ड पोटेन्सियल इन्भेस्टर, लेन्डर्स एन्ड अदर क्रेडिटर्स इन मेकिङ डिसिजन अबाउट द प्रोभाइडिङ रिसोर्सेस टु द एन्टिटी। हामीले फाइनेन्सियल रिपोर्टिङ किन बनाउँछौँ भन्दाखेरि चाहिँ सबैजनाको लागि चाहिँ फाइनेन्सियली चाहिँ इन्फर्मेसनहरू चाहिँ हामीले सजिलैसँग दिन पाऊँ, हामीहरूको युजर्सको लागि चाहिँ एकदम नै ट्रु एन्ड फेयर रिप्रेजेन्टेसन चाहिँ गर्न पाऊँ भन्ने मेन उद्देश्य नै त्यही हो फाइनेन्सियल रिपोर्टिङको। सो क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स एन्ड यो चाहिँ एकदम नै इम्पोर्टेन्ट छ, इट आस्क्ड इन अ क्वेसन। सो लेट्स go through it. Qualitative characteristics are the attributes that make the information provided in the financial statement useful to others. Qualitative characteristic, यो characteristics विशेषता चाहिँ यति चाहिँ हुनुपर्छ। फ्रेमवर्कलाई नि दुईवटा क्वालिटेटिभ, एउटा फन्डामेन्टल, यो चाहिँ हुनै पर्ने हो। इन्हान्सिङ क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स पनि हुनै पर्ने, यो दुई चाहिँ नै दुईवटा क्याटेगोरीमा चाहिँ यसलाई डिभाइड गरेको चाहिँ एउटा फन्डामेन्टल भयो, जो चाहिँ फर्स्टली नै हुनुपर्ने कुरा भयो। इन्हान्सिङ क्वालिटेटिभ क्यारेक्टरिस्टिक पनि हुनु पर्यो। सो फर्स्टमा फन्डामेन्टल क्वालिटेटिभ क्यारेक्टरिस्टिक रेलिभेन्स र फेथफुल रिप्रेजेन्टेसन चाहिँ फन्डामेन्टल भयो। इन्हान्सिङ भनेको कम्पेरेटिभ भेरिएबिलिटी, टाइमलिनेस, अन्डरस्ट्यान्डेबिलिटी चाहिँ यति चाहिँ हुनु पर्यो। यो फ्रेमवर्क चाहिँ केमा चाहिँ आधारित छ? गोइङ कन्सर्न कन्सेप्टमा चाहिँ द फ्रेमवर्क आइडेन्टिफाइज द्याट द अन्डरलाइङ एजम्सन governing financial statement is the going concern concept. The going concern concept भनेको चाहिँ assumes that the entity has neither the need or the intention to liquidate or materially curtail the scale of operation. If it is not the case, the financial would be prepared on the हामीले के चाहिँ सोचेर चाहिँ हामीले फाइनेन्सियल स्टेटमेन्ट फ्रेमवर्क बनाउँछौँ, के सोचेर बनाएको छ भन्दाखेरि चाहिँ गोइङ कन्सर्नमा चाहिँ यो चाहिँ बन्द हुन्छ भनेर चाहिँ होइन। यदि यो बन्द गर्न परेछ भने चाहिँ यो लिक्विडेटमा हुन गएको छ भने चाहिँ यस्तो खालको कम्पनीलाई चाहिँ यो हिसाबले चाहिँ हामीहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट यसरी चाहिँ प्रिपेयर गर्दैन। हामीहरूले यसलाई चाहिँ छुट्टै हिसाबले चाहिँ डिस्क्लोज गर्छौँ। सो यो चाहिँ हामीहरूले अहिले हामीलाई त्यो चाहिँ इम्पोर्टेन्ट छैन। सो लेट्स मुभ। अब रेलिभेन्स भनेको के हो? फन्डामेन्टल क्वालिटेटिभ क्यारेक्टरिस्टिक्स त भन्यो, रेलिभेन्स हुनु पर्यो भनेर। अब कस्तोलाई चाहिँ रेलिभेन्ट भन्छ भन्ने चाहिँ अब हामी हेर्छौँ। Information is relevant if it has ability to influence the economic decision of the users, is provided in time to influence those decisions. Materiality has direct impact on the relevance of the information. So रेलिभेन्ट हुनको लागि चाहिँ, इन्फर्मेसन रेलिभेन्ट हुनको लागि चाहिँ के हुनुपर्छ? यसले चाहिँ इन्फ्लुएन्स गर्नु पर्यो डिसिजन मेकर्सहरूको लागि, युजर्सको लागि। अनि त्यसपछि चाहिँ यो चाहिँ एकदम नै टाइममा चाहिँ इन्फर्मेसन चाहिँ दिनु पर्यो। आज मलाई यो कति जति पर्सेन्टेज आजको दिनको लागि मलाई चाहिरहेको छ भनेपछि भोलि पर्सि आएर मलाई त्यो इन्फर्मेसन काम गर्छ? काम गर्दैन नि त। सो
फाइनेन्सियल स्टेटमेन्टहरूको क्वालिटेटिभ क्यारेक्टरिस्टिक्सको मेन रिक्वायरमेन्ट भनेको रेलिभेन्स हुनु पर्यो। सो रेलिभेन्स भन्ने बित्तिकै मटेरियल चाहिँ कुरा डाइरेक्टली आउँछ। सो अर्को भनेको चाहिँ फेथफुल रिप्रेजेन्टेसन। सो यो सेम पोइन्ट हामीले आफैमा पनि पढेको छौँ, सो गो थ्रु इट। मैले यसको बारेमा त्यति म भन्न चाहेन। फेथफुल रिप्रेजेन्टेसन, इफ इन्फर्मेसन इज टु प्रेजेन्ट फेथफुली द transaction and other events that is supposed to represent, they must be accounted for and presented in accordance with the substance and economic reality and not merely the legal form, substance over form. सो हामीहरूको चाहिँ इकोनोमिक रियालिटी र लिगल रियालिटी जे भए पनि लिगल फर्म भन्दा पनि उसको इकोनोमिक रियालिटी के छ त्यसमा चाहिँ त्यसमा चाहिँ हामीहरूले फेथफुल्ली प्रेजेन्ट गर्नुपर्छ। इन्फर्मेसनलाई चाहिँ फेथफुल्ली नै हुनको लागि चाहिँ तिनवटा क्यारेक्टरिस्टिक चाहिँ फुलफिल गर्नुपर्छ। कम्प्लिटनेस, न्युट्रालिटी, अनि त्यसपछि चाहिँ हाम्रो फ्री फ्रम इरर रहेको छ। कम्प्लिट हुनुपर्छ। कुनै पनि इन्फर्मेसन फेथफुल रिप्रेजेन्टेसन हुनको लागि चाहिँ अन्त कम्प्लिट हुनुपर्छ। कम्प्लिट भएपछि त एकदम नै इजी टु अन्डरस्ट्यान्ड हुनुपर्छ र इन्फर्मेसन मस्ट कन्टेन अल, जति पनि कम्प्लिटनेस भन्ने जति पनि इन्फर्मेसन छ सबै कुराको चाहिँ त्यहाँनिर कम्प्लिटली नै त्यहाँ इन्फर्मेसन प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसमा हाफ इन्फर्मेसन चाहिँ हुनु भएन। सो न्युट्रालिटी, इन्फर्मेसन चाहिँ न्युट्रल हुनुपर्छ, बायसनेस हुनु भएन। अब मैले मेरो साथीको कम्पनीको अब फाइनेन्सियल रिपोर्टिङ तयार गर्दैछौँ होइन, मैले त मेरो साथी हो म त एकदम राम्रो देखाउँछु भनेर देखाउनु पाइएन। यसले गर्दाखेरि चाहिँ हामीहरूको युजर्समा चाहिँ एकदम नै हामीहरूले गलत इन्फर्मेसन चाहिँ प्रोभाइड गरेको छौँ। सो कम्प्लिटनेस हुनु पर्यो, न्युट्रालिटी हुनु पर्यो, इररबाट फ्री हुनु पर्यो, मटेरियल इरर ओमिसन पनि हुनु भएन, ओभरस्टेट पनि हुनु भएन, अन्डरस्टेट नि हुनु भएन। सो फ्री फ्रम इरर डज नट मिन पर्फेक्टली एक्युरेट चाहिँ हुनु भएन, तर एस्टिमेट हेज बिन युज, द अमाउन्ट मस्ट बी डिस्क्राइब क्लियरली एन्ड फ्री फ्रम इरर चाहिँ हुनु पर्यो। ओके, सो enhancing qualitative characteristics, comparativity, variability, timeliness, understandability भनेको चाहिँ comparatively हो। इन्फर्मेसनहरू तर फाइनेन्सियल स्टेटमेन्ट कम्पेरेबल हुनु पर्यो नि त नि। अनि कम्पेयर द युजर मस्ट बी एबल टु कम्पेयर द फाइनेन्सियल स्टेटमेन्ट अफ एन एन्टिटी ओभर द टाइम टु आइडेन्टिफाई ट्रेन्ड इन दिस financial position and performance, compare the financial statement of different entities to evaluate the relevant relative financial performance and financial positions. For this to be case, there must be comparatively हुनको लागि चाहिँ कन्सिस्टेन्सी र डिस्क्लोजर चाहिँ हुनु पर्यो, कम्पेयर गर्न सक्नु पर्यो। अनि भेरिएबिलिटी, भेरिफिकेसन क्यान बी डाइरेक्ट अर इनडाइरेक्ट। डाइरेक्ट भेरिफिकेसन मिन्स भेरिफाइङ एन अमाउन्ट एन्ड other representation through direct observation. For example, counting cash. Indirect means checking the input to a model, formula or technique and recalculating the outputs of the using the same methodology. Recalculating the inventory amount using the same cash flow cost flow assumption such as first in first out method. ओके, भेरिफिकेसन चाहिँ हामी डाइरेक्टली नै गर्न सकियो। हामीहरूले चाहिँ क्यासहरू काउन्ट गरेर भनेर डाइरेक्टली भेरिफिकेसन, त्यो इनडाइरेक्ट भनेको चाहिँ उसले कसरी चाहिँ त्यो मेथड कुन चाहिँ अप्नाएको छ, कसरी चाहिँ त्यो टेक्निक कुन फर्मुलाले कसरी कुन चाहिँ अकाउन्टिङ कुन चाहिँ मेथडबाट युज गरेको छ त्यसरी पनि हेर्न सकिन्छ। इन्भेन्ट्री पनि त क्यालकुलेट गर्दाखेरि मेथडहरू युज गरिन्छ। यसरी गऱ्यो भने डाइरेक्टली र इनडाइरेक्टली चाहिँ भेरिफिकेसन चाहिँ गर्न सकियो। सो टाइमलिनेस हुनु पर्यो। सो टाइमलिनेस मिन्स having the information available to the decision making in time to be capable of influencing their decisions. Generally, the older the information, the less the useful. अनि पुरानो इन्फर्मेसन दिएर आजको दिनमा गऱ्यो भने के काम लाग्छ, काम लाग्दैन नि त, सेम त्यही हो। टाइम इज एकदमै नै इम्पोर्टेन्ट।
अनि अन्डरस्ट्यान्डेबिलिटी त हुनै पर्यो, बुझ्नु पर्यो सबैजनाले द वे इन विच द इन्फर्मेसन इज प्रेजेन्टेड, द क्यापेबिलिटिज अफ युजर. इट इज अज्युम द्याट युजर ह्याभ रिजनेबल नलेज अफ बिजनेस एन्ड इकोनोमी एक्टिभिटी, रिभ्यू एन्ड एनालाइज द इन्फर्मेसन डिलिजेन्टली. इलिमेन्ट्स अफ द फाइनेन्सियल स्टेटमेन्ट. ओके, एसेट भनेको के हो? प्रेजेन्ट इकोनोमिक इन्फर्मेसन कन्ट्रोल बाई द एन्टिटी एज अ रिजल्ट अफ अ पास्ट इभेन्ट्स होइन. अनि अहिलेको लागि चाहिँ हल्का चाहिँ चेन्ज गर्छ. एन्ड इकोनोमिक रिसोर्स इज अ राइट द्याट हेज अ पोटेन्सियल टु प्रड्युस अ इकोनोमिक बेनिफिट. इकोनोमिक रिसोर्स भनेको चाहिँ के हो? एसेटको डेफिनेसन, लाइबिलिटीको डेफिनेसन, इक्विटी इन्ट्रेस्टको डेफिनेसन, इन्कमको डेफिनेसन, एक्सपेन्सको डेफिनेसन, एलिमेन्ट्सको सबैको चाहिँ क्वेसनमा चाहिँ एक्जामाइन गर्न सक्छ. सो डेफिनेसन्सहरू चाहिँ याद गर्नु होला. सो लाइबिलिटी भनेको के हो? प्रेजेन्ट अब्लिगेसन अफ द एन्टिटी टु ट्रान्सफर एन इकोनोमिक रिसोर्स एज अ रिजल्ट अफ पास्ट इभेन्ट्स. इक्विटी भनेको के हो? इक्विटी इज द रेजिडुअल इन्ट्रेस्ट इन द एसेट अफ द एन्टिटी आफ्टर डिडक्टिङ इज लाइबिलिटी. एसेटमा जबै लाइबिलिटीलाई घटायो भने हाम्रो इक्विटी त आउँछ, त्यही नै भनेको. सो इन्कम भनेको चाहिँ इन्क्रिज इन एसेट अर डिक्रिज इन लाइबिलिटी. क्यास इन्फ्लो भयो भने इन्कम, यस्तोवाला चाहिँ होइन, तर हामीहरूकोमा चाहिँ इन्कम भनेको चाहिँ इन्क्रिज इन एसेट अर डिक्रिज इन लाइबिलिटिज द्याट रिजल्ट्स इन इन्क्रिज इन इक्विटी अदर देन दोज कन्ट्रिब्युसन फ्रम होल्डर्स अफ द इक्विटी क्लेम्स. दिस डेफिनेसन फलोज द स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन एप्रोच रादर देन द मोर ट्रेडिसनल प्रफिट अर लस. प्रफिट अर लस भन्दा पनि फाइनेन्सियल पोजिसनलाई हेरेर चाहिँ डेफिनेसन बनाइएको हो. सो एक्सपेन्सेस आर सेम अपोजिट. इन्कम भन्ने बित्तिकै एसेटमा इन्क्रिज हुनु, लाइबिलिटिजमा डिक्रिज भयो. लाइबिलिटी डिक्रिज भयो भने इन्क्रिज इन इन्कम, र इन्क्रिज इन एसेट भयो भने इन्कम भयो. सो एक्सपेन्सेस भनेको डिक्रिज इन एसेट अर इन्क्रिज इन लाइबिलिटी द्याट रिजल्ट इन डिक्रिज इन इक्विटी अदर देन दोज रिलेटिङ टु डिस्ट्रिब्युटेड टु द distributions to the holders of equity claims. Okay, asset, liability, equity. um, I think these chapters end up here. So I think we should wrap up here. Next video I will uh, come with a solution of these chapters from kit. Okay. uh, so I hope you all understood it. कतै पनि मैले क्ल्यारिफिकेसन दिनको लागि कुनै पनि हजुरहरू बुझ्नु भएन भने चाहिँ फेरि भन्नु, म सकेसम्म चाहिँ बुझाउने कोसिस गर्नेछु. सो thanks for watching everyone. If you are new, then please don't forget to like, share and subscribe to my channel. If you are ACCA is then if you are ACCA student, then please share with your friends. Okay, thanks for watching everyone. Bye bye.